आज हाम्रो पुण्यदाय हेरी आउनु भएको छ है साधारण तारिखमा खुशी लागेको छ धन्यवाद सबैलाई जसले मलाई रिहा गर्न पहल गर्नुभएको छ र म अहिले एमसिसी मुर्दाबाद भन्ने खारेज गर्नुपर्छ भन्ने आवाजका साथ नै रिहा भएको छु ससम्मान पहल गर्ने सबैलाई धन्यवाद र म हाम्रो अनसनलाई नयाँ तरिकाले अगाडि बढाउन सक्छु हामी सबैले आज हाम्रो पुण्यदाय हेरी आउनु भएको छ है साधारण तारिखमा खुसी लागेको छ धन्यवाद सबैलाई जसले मलाई रिहा गर्न पहल गर्नुभएको छ र म अहिले एमसिसी मुर्दाबाद भन्ने खारेज गर्नुपर्छ भन्ने आवाजका साथ नै रिहा भएको छु ससम्मान पहल गर्ने सबैलाई धन्यवाद र म हाम्रो अनसनलाई नयाँ तरिकाले अगाडि बढाउन सक्छु हामी सबैले सरोज पशुपतिमा छन् रे मैले लिएर आउँछ सबै त्यो दिनको नि यात्री ग्रुपहरू त्यतै आउँछन् तपाईँ अब रात पर्दाको स्विच अफ छ फोन त दुई दिनदेखि कता हो अरू मैले कन्ट्याक्ट भएको जति सबैले मैले फोन गरेँ एकदम यो अनसनले गर्दा म मर्नु त भएको अनसनले गर्दा केही खाएको छैन पानी म केही बोल्दैन आदरणीय दर्शकबिन खबर टिभी नेपालमा यहाँहरूलाई स्वागत छ अहिले हामीसँग हुनुहुन्छ नेपाली चार्ली भनेर चिनेका तिलक काकी तिलकजी खबर नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार अहिले भर्खरै हामीले पुण्यजीलाई भेटेर आएको अवस्था रहेको छ उहाँ अनसन बस्नु भएको छ अहिलेसम्म पुण्यजीलाई हामीले सिरियस अवस्थामा देखेको अवस्था पनि अहिले रहेको छ तपाईँ के भन्न चाहनुहुन्छ अब म त के भन्छु भन्दा अलिकति फुटेज तपाईँले नि लिइहाल्नु भएको छ अब अलिकति वेट गर्नुभयो अब अलिकति त तपाईँले नि क्यामेरामा कैद गर्नुभएको छ होइन अब त्यो स्थिति त देखिहाल्नु भएको छ छ दिनको ठ्याक्कै अनसन बसेको छ दिनदेखि केही पनि पानी भन्दा खानु भएको छैन र स्वास्थ्य अब त बिग्रिएको छ र आज चाहिँ छोड्ने भन्ने विषयमा अहिले हामी जिल्ला यो वकिल कार्यालयमा छौँ हाम्रो स्टुडियोमा लगेर अहिले छोड्ने भन्ने विषय अहिले पुण्यजीलाई छोडिन्छ कि छोडिन्न अहिले अहिले अब छोड्ने आज छोड्ने भन्ने कुरा भएको छ र यत्रो दिनसम्म तपाईँको उहाँलाई अनावश्यक गल्ती केही नभइकन पनि सबै तपाईँको ज्ञानेन्द्र साईदेखि लिएर हेमराज थापा सबै छुटे सबै टोटल पक्रेको छुटे तर उहाँलाई चाहिँ राजनीति गरेर फसाउने अवस्थाले जबरजस्ती प्रशासनले एउटा मुद्दा थप गरेर थुनिएको अवस्था छ हजुर हामीले देखिसकेका छौँ उहाँसँगै बस्नुभएका साथीहरू बाहिर निस्किसक्नु भएको छ पुण्यजीलाई भने अहिले हिरासतमै राखिरहेको अवस्था पनि हामी दर्शकहरूले पनि देखिरहेका छौँ हजुर अरू के भन्न चाहनुहुन्छ पुण्यजीको बारेमा अब अरू त म के भन्छु भन्दा जुन घातक एमसिसी पास हुनु हुँदैन भनेर जुन उहाँले आवाज उठाउनु भएको थियो अब त्यसैको आधारमा गल्ती नभइकन पनि उहाँलाई भित्र थुनिएको अवस्था छ र आज उहाँ चाँडै नै रिहाई भएपछि हामीले उहाँलाई हस्पिटल भर्ना गर्दैछौँ उहाँको अवस्था एकदमै बिग्रिएको अवस्था छ आज छ दिनको उहाँ अनसनमै हुनुहुन्छ त्यो भएको भएर अब अहिले अब यहाँ छुटाउने भन्ने विषयमा यहाँभित्र छौँ त्यो भएको भएर के कस्तो हुन्छ अब अहिलेसम्मलाई म यति भन्न चाहन्छु र अब अन्य कुराहरू अलिकति चिन्ताजनक छ त्यो भएको भएर पनि अब हस्पिटलमा लैजानुपर्छ र अन्य कुराहरू हामी केही समयपछि फेरि स्टुडियो कार्यालय जाँदैछौँ र त्यहाँ पनि हामी विशेष जानकारी
मतपहरुलाई गराउँछु र सम्पूर्णलाई मते भन्छु आज जसमा पुने दाई छुट्नु हुन्छ भनेर म भन्न चाहन्छु हजुर खास यो केको आधारमा पुने जीलाई हिरासतमा थुनिएको अवस्था रहेको छ यो तपाईको एमसीसी को विरोधमा माइति घरबाट पक्राउ गर्नुभएको छ जुन एमसीसी पास हुनु हुँदैन भनेर एउटा देशको निमित्त राष्ट्रको निमित्त एउटा जनताको निमित्त बोल्दाखेरि उहाँले पक्राउ गरेर ठाडै बिना कारण बिना पुर्जी बिना गल्ती अभद्र व्यवहार भन्दै केही दुश्मनहरुले केही बिकिपिकाउ गर्ने दुश्मनहरुले भित्र थुनेको अवस्था छ के हजुरलाई थाहा छ त अभद्र व्यवहारको मुद्दा कसले लगाएको हो भनेर अब मेरो विचारमा अब यही भित्र ठ्याक्कै नाम त मलाई नि याद भएन भित्रै को को दुश्मनीहरुले चाहिँ लगाएका छन् भन्ने किसिमको कुराहरु आछ यसको पनि हामी छिनोफानो गर्छौं अब पुनेदै बाहिर आइ सकेपछि दूधको दूध पानीको पानी हामी छुटाउँछौं हजुर पुनेजी भनेपछि आज बाहिर निस्कनु हुन्छ आज बाहिर निकलिनु हुन्छ र उहाँ निकलिनु बित्तिकै हामी तुरुन्तै हस्पिटल लैजाँदै छौं उहाँको अवस्था एकदम चिन्ताजनक अवस्था छ अहिले त्यो भएको भएर पनि म त्यो अनुसार गर्दै छु र अब त्यहाँ भित्र तपाईले देखिहाल्नु भएको छ त्यो अवस्था पनि तपाईले खिचिहाल्नु भयो र अब यहाँ के कस्तो हुन्छ एकछिनपछि हामी फेरि कुराकानी गर्छौं हामी त्यहाँ अब यहाँबाट स्टुडियो पनि जान्छौं दर्शकबिन हजुरहरुले पनि हेरिसक्नु भएको छ पुनेजी अहिले सिकिस्तै भएको अवस्थामा हामीले गाडीमा केही फुटेजहरु हामीले लिएका छौं केही समयपछि हामी फेरि पूर्ण कुरा गर्ने छौ हजुर धन्यवाद तिलक जी थैंक यू सो मच एमसीसी खारेज यो अहिले पर्दैन गरीको व्यवहार राम्रो छ हिराछ छैन फुटा पनि छैन तर हामी लोकतान्त्रिक समाजवादीहरु म 6 दिन देखि अनशनमा छु हजुर तपाईको स्वास्थ्य अवस्था कस्तो रहेको छ नाजुक छ एकदम तर प्रहरी मित्रहरुको सहयोग राम्रो छ म आफ्नो स्वेच्छाले जबसम्म म छोड्दिन तबसम्म अनशन बस्छु भनेर 6 दिन देखि अनशनमा छु भयो गाइस Hamsan bosnya mandi, bosnya kan ini. Tadi. खनन मनन नगरीकन यहाँ व्याख्या गर्दाखेरि चाहिँ केन्द्रकी न्यायको दृष्टिकोणले न्यायको आँखाले हेर्दाखेरि निर्दोषता देखिने अवस्था सृजना भएको हुँदाखेरि पुनेजी छुट्नु भएको छ र मुद्दा उठान गर्ने फरक कुराहरु हुन् र मुद्दाको चाहिँ अन्तिमता फरक कुराहरु हैन तर पनि भन्नु न धेरैलाई गिरफ्तार गर्दै छोडियो त्यही रात पनि छोडियो हैन उहाँलाई चाहिँ राखेर फेरि अलिकति अनि 4-5 दिनको बसाइले गर्दाखेरि चाहिँ विशेष केही मुद्दा भएको छ उहाँले आवाज उठाइराख्नु भएको छ त्यो आवाज भनेका नागरिक आवाजहरु हुन् र नागरिक आवाजले गर्दाखेरि सचेतना जागिने अवस्था सृजना हुन्छ र त्यो सचेतनाले एउटा चाहिँ केन्द्रकी गलत गर्नेहरुलाई बेफाइदा गर्ने हो अब यो चाहिँ केन्द्रकी सबैलाई फाइदा हुने शब्दहरु बोलेर उहाँहरुले गरिराख्नु भएको हुँदाखेरि यो इश्यूगत हिसाबले चाहिँ भन्दाखेरि त्यति ग्राउन्ड रियालिटीमा यसले चाहिँ केन्द्रकी खास समाजलाई फाइदा गर्ने शब्दहरु थिए उहाँहरुले गरेका आवाजले नागरिकको कल्याणलाई र भलोलाई आवाज उठेका हुन् र ती आवाजहरुले गरेका कामहरुलाई नयाँ ढंगले चाहिँ केन्द्रकी हल गर्ने सिलसिलामा
त्यो चाहिँ केन्द्रदेखि न्यायको मन्दिरमा आइ सक्यो अरु प्रशासनमा आइ सक्यो अरु यसको चाहिँ मुद्दा हेर्ने निकाय यही भएको हुनाले प्रमुख जिल्ला अधिकारीले चाहिँ केन्द्र टु हेरेर एउटा चाहिँ न्यायिक मन परेको भएर उहाँलाई छोड्नु भएको छ त्यो त्यस्तो कुनै सर अब भन्नु न तपाई भित्र पनि अनसन बसिए भन्नुभयो हैन तपाईको आफ्नो आवाजहरु त अझै पनि अगाडि जान्छन् नै होला कि के छ सिकिस्त गली सक्नुभयो अथवा हिजोको जतिकै बुलन्द आवाज सुनसकै अगाडि आउनुहुन्छ के छ त्यो भलै मलाई 5 दिन देखिको लगातारको भोक हडतालले शारीरिक रूपमा कमजोर बनायो होला म लगभग कामिरहेको होला र म उभिन सक्ने अवस्थामा छैन म भोक हडतालमा छु तर यो देशघाती एमसीसी खारेज गर्नुपर्छ यो एमसीसी मुर्दाबाद देशभक्त एकजुट हुनुपर्छ र यसको विरुद्ध आवश्यक पर्यो भने अर्को अनसन म फेरि थाल्न सक्छु किनभने हाम्रो योजना नि सायद त्यो योजना थाहा पाएर मलाई कमसेकम 25 दिन राख्नको निम्ति यो षड्यन्त्र भएको थियो तर मलाई हिरासतभित्र नेपाल प्रहरीको मानवीय व्यवहारप्रति म कृतज्ञ हुनुपर्छ उहाँहरूले हरदम आएर खाना खाइदिनुहोस् केही खाइदिनुहोस् भनेर धेरै भन्दा पनि मैले केही खाइनँ मानिसको शरीर अजीब हुँदो रहेछ म 5 दिनसम्म कसरी टिकेँ कुन शक्तिले टिकाए म आफैलाई थाहा छैन तर म यति कुरा भन्छु कि मलाई 25 दिनसम्म हिरासतमा राखेर देशभक्तको आवाज दुहाउने जुन षड्यन्त्र भयो त्यो आज असफल भयो र फेरि पनि देशभक्तको जित भएको छ मसँग पक्राउ परेका साथीहरू सबैलाई त्यही दिन छोड्नु तर मलाई कडा आदेश दिएर मलाई यहाँ यसरी राख्नु षड्यन्त्रपूर्वक भित्र र म सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत नेतागणहरू र सारा अभियन्ताप्रति अनुग्रहित छु र उहाँहरूले जुन गुण लगाउनु भएको छ खास गरी अब सबैलाई म धन्यवाद दिन चाहन्छु र म आफ्नो विचारहरू विस्तृतमा व्यक्त गर्छु र यहाँ जति पनि साथीभाइहरू आउनु भएको छ सकुल सर आइदिनु यहाँ म त्यति विचार व्यक्त गर्न सक्ने अवस्थामा छैन र म एकदमै कमजोर भएको छु हिजो ढलेको भिडियो पनि यतावत आइरहेको थियो त्यो चाहिँ कुन अवस्थाको होइन मलाई भावना भिङ्गटा अहिले पनि लागिरहेको छ एकदमै म पुष्प पुष्प छु र म एकदमै कमजोर भएको छु जस्तो तपाईँले गर्ने एक्सन अथवा तपाईँको जुन ढङ्गले विरोध गर्नुभएको थियो एमसिसीको प्रतिमा सुमाको यो भ्रमणकै बेला एक ढङ्गले राज्यले तपाईँबाट अलिकति थ्रेट सम्झ्यो भन्नाले आन्दोलन भड्किन सक्ने सम्भावना अथवा के लागेर चाहिँ तपाईँलाई लामो समयसम्म हिरासतमा राखियो के लाग्छ तपाईँलाई होइन यो देशभक्तहरूको एमसिसी विरोधी आवाज दिन खोजिएको थियो म त भन्छु कि विभिन्न साथीहरू अभियन्ताहरूले नेताजीहरूले पहल नगरेको भए मलाई त 25 दिन मात्रै होइन त्योभन्दा अरू अरू अभियोग लगाएर लामो समयसम्म जेलमा सडाउने षड्यन्त्र रहेछ भन्ने बुझेँ मैले तर जहाँ मलाई थुनिएको छ त्यहाँबाट प्राप्त गरेको मानवीय व्यवहार प्रति त्यो चौकीबाट जुन मानवीय व्यवहार गरिएको छ त्यसप्रति म ज्यादै अनुग्रहित छु तर एउटा कुरो म भन्छु बरु मेरो प्राण जाला म गोली खान तयार छु तर राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध आज म बाघ चाहिँ गरिदिन सकेको छैन एएमसिसी मुर्दाबाद भन्दै म आफ्नो आवाज पनि बुलन्द गर्छु ओरिजिनल पुण्य गौतम गर्दिन बाँकी छ भनौँ न म धेरै कुराको रहस्यको पर्दा उद्घाटन गर्दैछु जस्तो भनौँ न एउटा राष्ट्रघाती हिसाबले राष्ट्रको निमित्त भनौँ न तपाईँहरू धेरै अभियन्ताहरू चाहिँ एउटा हातमा हात मिलाएर चाहिँ आन्दोलनमा उत्रिनु भयो होइन तर तपाईँ हिरासतको बसाइमा जाँदाखेरि पुण्य गौतम रिहाई गर्नुपर्छ अथवा पुण्य गौतम निर्दोष छन् भनेर कसैले पनि आवाज उठाएको देखिएन जो चाहिँ तपाईँहरू सँगसँगै देशको निमित्त भनेर आवाज उठाउन निस्किनु भएको थियो नि थोरै मात्रै त्यस्ता व्यक्तिहरू पाइयो कि अलिकति दुःख लाग्दैन होइन अब मलाई थाहा छैन किनभने मलाई त म त हिरासतभित्र निष्पट्ट छु मैले कसैको केही पढ्नै पाएको छैन तर यो कुरा के हो भने म तपाईँहरू जस्तो पत्रकार मित्रहरू अनि समाजसेवीहरू अभियन्ताहरू धेरै साथीहरूले बोल्नुभएको लेख्नुभएको जानकारी मलाई आएको छ ककलले बोल्नु भएन किन पूर्वाग्रह राख्नु भएन त्यो विषयमा म अध्ययन गरौँला जस्तो चारी जो यतिखेर सामाजिक सञ्जालले नि जस्तो प्रहरी प्रशासनमाथि नै पुण्य गौतमले दुर्व्यवहार गर्यो पानीका बोतलहरू फ्याँक्यो भन्ने किसिमको आवाज आइरहेका छन् त्यसले गर्दा तपाईँमाथि अभद्र व्यवहार चल्यो भन्ने किसिमका तर्क छन् क्या सामाजिक सञ्जालमा अलिकति प्रश्न पारिदिनु अघि त्यहाँ बयान दिने कुरो म भनेकै थिएँ म त पहिला त जनयुद्ध लडेको मान्छे हुँ राज्य विरुद्ध मैले
भएको यदि मैले गरेको थिएँ भने म स्वीकार्थे त्यसको जिम्मेवारी दिन्थे तर मैले नगरेको कुरा कसरी स्वीकारौँ जबकि नेपाल फहरेर म देशभक्त रक्षक भनेर सम्मान गरिरहेको छु मलाई झुटा मुद्दामा फसाउन खोजिएको थियो जुन असफल भएको छ धेरै थियो तर मेरो अनसन र तपाईँहरूको पहलले गर्दा त्यो अहिले पनि म विरुद्ध षड्यन्त्र जारी खास एकदमै न्यूनतम धरौटी जसलाई सामान्य तारिक जस्तो सम्झिँदा हुन्छ 1000 रुपियाँमा म छुटेको छु र माथि भएका षड्यन्त्रका एक एक रहस्य म बिस्तारै खोल्दै जानेछु म सरकारी गेस्ट हाउसबाट होइन नरक यात्राबाट जिउँदो फर्किएको 27 चोटि मैले चाहिँ भएको हिरासतहरू प्राय सरकारी गेस्ट हाउस होइन चाहे द्वन्द्वकालको चाहे र एक हिसाबले भन्नुपर्दा नरक यात्रा हो तर पनि प्रहरीको व्यवहार मानवीय र जहाँ त्यहाँ डिएसपी इन्सपेक्टर लगायत सकल जवानहरू हवलदार सबैले मलाई राम्रो व्यवहार गर्नु तर त्यो एक हिसाबले नरक यात्रा नै थियो र यसको पछि व्याख्या गर्नुभयो जघन्य अपराधमा संलग्न भएका मान्छेहरूले मलाई झन्नै झन्नै भौतिक रूपमै सफाया गरे आज मसँगै तपाईँको अब अनसन पनि तोडिनु अब यसको विचार यसको विषयमा हामी विचार गर्दैछौँ हामी अनसनबाट निस्कर्ष अनसन हामी एमसिसी क्यान्सल गराउन जारी राख्छौँ भनेपछि तपाईँले त्यहाँभित्रको बसाइलाई सम्झिँदाखेरि म फर्किन्छु जस्तो तपाईँलाई लागेको थिएन थियो आदि आदि थियो गुनासो त थिए भित्र मलाई केही हुन्छ यस्तो थियो मलाई 20-22 दिन त्यहाँ राखेको भए म अनसन लगातार गर्थेँ म मर्न पनि सक्थेँ तर म बाँचेर आएँ चार इजीको पनि विचार सुन के भन्नुहुन्छ पुण्यजी छुटाउनुको लागि तपाईँले पनि आफ्नो मिडिया भन्नाले विभिन्न तरिकाले एक ढङ्गले प्रेसर दिनुभएको थियो भन्नाले छुटोस् भन्ने कामना सहित बोल्न पनि बोलेँ अब दौडधुप पनि भयो 2-3 दिनदेखि अब नसुतिकन नहाइकन म पनि दौडधुप छु आहा पनि जान सक्नुहुन्छ रातो रातो भइरहेको छ रात दिन कुदिरहेको छु यता फोन गरेको छु दुःख लाग्यो र आज खुसी लागिरहेको छ आज 5-6 दिन नै भइसक्यो उहाँ अब एउटा अनसन बसेर एउटा केही खानुभएको छैन र उहाँको स्वास्थ्य पनि अलिकति कमजोर भएको छ अब हामी केही क्षणमा उहाँलाई हस्पिटलतिर चेक जाँच गर्न एकदम धन्यवाद सरस्वतीले केही नखाइकन खटेको थियो उनी मेरो लागि सर्विला बहिनीहरू अनि त्यसपछि ज्वाला बहिनीहरू पनि आउनु भएको छ होइन मैले सबैलाई सम्झिनुपर्छ चाबीजी भुवन सर अनि त्यसपछि लगायत सबै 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 मिडिया कर्मी सबै साथीहरूलाई म धन्यवाद दिन्छु अब्दुल सरको गाडीमा जान्छु जीलाई रिहाई गरेको अवस्था रहेको छ अहिले दर्शकमै हजुरहरूले देखिरहनु भएको छ आज कति दिनपछि तपाईँ सुत्नुभयो 6 दिन बस्नु है अनसनमै हुनुहुन्छ अहिले कि अनसन तोडिसक्नु अनसन तोडेको छ ए अब तोड्नुहुन्छ अब तोडौँला ए खासमा के मुद्दा लागेको थियो तपाईँलाई मलाई अभद्र व्यवहार तर मलाई अभद्र व्यवहार मात्रै होइन एक हिसाबले भन्नुपर्दा धेरै मुद्दाहरू खातका खातमाथि खात चलाउन खोजिए पनि एउटा पनि प्रमाण नभेटेका हुनाले कुनै पनि मुद्दा चल्न सकेन र यहाँबाट म इज्जतका साथ आज रिहाई भएको छु स्वास्थ्य एकदम प्रतिकूल छ
भीडमा सुरक्षाकर्मीहरुमाथि बोतल प्रहार गर्नुभयो भन्ने छ नि त्यो कहिले देखो एकदम बिल्कुल नाजायज गलत कुरो म जनयुद्ध लडेको मान्छे त्यतिखेर राज्य विरुद्ध लडियो होला तर अहिले नेपाल प्रहरीमा मैले फुल्ले मात्रै स्वागत गर्छु म ढुङ्गा हान्ने त्यस्तो भनेपछि पुण्य गौतमले त्यो भीडमा बोतल प्रहार गरेको हैन बिल्कुल गलत कुरा र म के भन्छु भने एमसीसी राष्ट्रघाती छ एमसीसी देश विरोधी छ यो खारेज हुनुपर्छ यो अडानमा म अहिले पनि छु र मेरो अडान कहिले बदलिँदैन बरु हामी यो अनसनलाई निरन्तरता दिने कि के गर्ने सोच्दैछौँ अनसनमा तपाईँ खासमा हिजो कि कहिलेतिर बेहोस पनि हुनुभयो भिडियो के भयो त्यो खासमा हिजो मलाई 52 घन्टा लाग्यो मलाई त थाहा छैन कहाँ भिडियो आयो के भयो मेरो बारेमा के लेखियो म त एक हिसाबले निष्पट्ट अन्धकारमा छु नि सर मलाई केही थाहा भएन तर हिजो त्यहाँ सरकारी वकिल कार्यालयमा म डङरङ्गै लडेको कुरा साँचो हो बरु तपाईँहरू यता गइदिउँ अब होइन पाँच दिनसम्म लगातार अनुसर अब पुण्य गौतम एमसिसीको आन्दोलनमा निरन्तरता दिने हो कि पुण्य एमसिसी विरोधी सबैभन्दा ठुलो योद्धाको नामै हो पुण्य गौतम को चाहिँ यसरी अनसन बस्छु को यसरी लड भाषण गर्ने मात्रै होइन म निरन्तर लड्छु खारेज पुण्य गौतमलाई दबाब कतिको पऱ्यो एमसिसीको विरोध नगर्नु कति त्यसको सीमै छैन तर म चट्टानी हडा पुण्य गौतमले विरोध गर्न छोड्दैन मैले स्टुडियो साहबलाई पनि त्यही भनेको छु हामीले सार्वजनिक रूपमा व्यक्तिगत रूपमा राष्ट्रघाती सन्धि सम्झौताको विरोध गर्छौँ चाहे गोली खानु कि अब यहाँदेखि अनि के छ पण्डितजी होइन स्वास्थ्यको कुरा चाहिँ के हो स्वास्थ्य प्रतिकूल छ तपाईँको के हुँदैछ अहिले स्वागत नखिच्नु हो भाइ छोडिदिनु कि बस छोडिदिनु जाउँ भने आज हाम्रो पुण्यदा एरिया आउनुभएको छ है साधारण तारिकमा खुसी लागेको छ धन्यवाद सबैलाई जसले मलाई रिहा गर्न पहल गर्नुभएको छ र म अहिले एमसिसी मुर्दाबाद भन्ने खारेज गर्नुपर्छ भन्ने आवाजका साथ नै रिहा भएको छु ससम्मान पहल गर्ने सबैलाई धन्यवाद र म हाम्रो अनसनलाई नयाँ तरिकाले अगाडि बढाउन सक्छु हामी सबैले